आवश्यक छ भनेर म तपाईको बीचमा बताउन चाहन्छु। So I want you to turn your Bible together with me to Romans chapter 11 and verse 29. तपाईसँग बाइबल छ भने मसँगै रोमी 11 अध्यायको 29 पद पल्टाउन म अनुरोध गर्छु। Over here the Bible says that God's gifts and His call are irrevocable. यहाँ लेखिएको छ किनभने परमेश्वरका वरदान र बोलावट अटल छन्। The gifts and the call of God upon your life and upon my life cannot be changed. र परमेश्वरले तपाईँ र मेरो निम्ति दिनुभएको वरदान र बोलावटलाई कसैले परिवर्तन गर्न सक्दैन। When God has called you out of darkness, र परमेश्वर जब तपाईलाई अन्धकारदेखि बाहिर बोलाउनु भयो, He has already placed a seed of greatness in you. र परमेश्वरले त्यति नै बेला तपाईलाई महानताको बिउ पनि तपाईमा रोपण गरिसक्नु भएको छ। So I believe all of you who are here this morning, र मलाई आशा छ कि तपाईहरु बिहानी जो यहाँ हुनुहुन्छ, you have either built a church or you're involved in some kind of leadership in the church. सायद तपाईले कुनै मण्डली स्थापना गर्नुभयो वा मण्डलीमा कुनै जिम्मेवार भूमिका निर्वाह गर्दै हुनुहुन्छ भने, so you are responsible to use the gifts that are in your lives. त्यसैले तपाईको जीवनमा भएको वरदानहरु चलाउने जिम्मेवारी तपाईमा रहेको छ। To serve a great and mighty God. र जुन जिम्मेवारी चाहिँ परमेश्वरको महान परमेश्वरको सेवा गर्नको निम्ति हामीले प्रयोग गर्नुपर्छ। I want to show you a very interesting verse in the Bible. र बाइबलमा एउटा रोचक पद म तपाईहरुको बीचमा राख्न चाहन्छु। In Matthew chapter 21 and verse 18. र मत्ती 21 अध्यायको खण्डमा जहाँ चाहिँ 18 देखि 19 पदमा this is a record of Jesus and His disciples. यो चाहिँ येशूले र चेलाले बोल्नु भएको घटना विवरण यहाँ प्रस्तुत गरिएको छ। And it says in verse 18. र 18 पदमा यसरी भन्दछ, Now in the morning as he returned to the city, he was hungry. And verse 19, and seeing a fig tree by the road, he came to it and found nothing on it but leaves, and said to it, let no fruit grow on you ever again. And immediately the fig tree withered away. वचनले भन्दछ, बिहान शहरतिर फर्किनु हुँदा उहाँ भोकाउनु भयो। बाटोको किनारमा उहाँले एउटा अन्जीरको बोट देख्नुभयो। उहाँ त्यस बोटको छेउमा आउनुभयो तर त्यसमा पात बाहेक अरु केही पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तमा कहिल्यै फल नफलोस्। So this is a great example of the expectation of Jesus on our lives. र यहाँ चाहिँ परमेश्वरले हाम्रो जीवनमा कस्तो अपेक्षा गर्नुहुन्छ भनेको चित्रण गरिएको छ। Now when you read this verse, you got to understand what is Jesus trying to convey to us. जब तपाईले यो खण्ड पढ्नुहुन्छ तपाईले यो कुरा बुझ्न जरुरी छ कि परमेश्वरले हामीलाई येशूले हामीलाई के कुरा बताउन खोज्दै हुनुहुन्छ। He's not upset that the fig tree did not grow any fruits. र उहाँ चाहिँ यो अन्जीरको बोटले कुनै फल नफलाएको कारण उहाँ अफसोस हुनुहुन्न यहाँ। Because a fig tree doesn't produce fruit all year round. किनभने अन्जीरको बोटले सदाबहार हर मासे नै फल फलाउँदैन। There are different seasons in the life of a tree. किनभने रुख बोट बिरुवाहरूको जीवनमा धेरै ऋतुहरू हुन्छ, ऋतु अनुसारको फल फलाउँछ उनीहरूले। Just that in that season, the fig tree is supposed to grow fruit. र तर त्यो सिजनमा चाहिँ त्यो अन्जीरको बोटले फल फलाउनु पर्ने थियो। But when Jesus came to it, तर जब येशू त्यो बाटो हिँड्नु भयो, he couldn't find any fruit. तर उहाँले कुनै फल देख्नु भएन। So he's upset because the fig tree did not do what it is supposed to do. र उहाँ यस कारण उहाँ दुखित हुनुभयो, अफसोस हुनुभयो किनभने त्यो अन्जीरको रुखले जे गर्नु पर्ने थियो त्यो गरिरहेको थिएन। So sometimes in our ministries, त्यसैले कहिले-कहिले हाम्रो सेवकाईमा there are times that we experience great explosive growth. र कहिले-कहिले हाम्रो जीवनमा विशाल र महान वृद्धिहरू हामीले महसुस गर्छौँ। But have you also gone through times where there's no growth in your ministry? र तपाईले कहिले-कहिले यस्तो जीवन पनि महसुस गर्नुभएको समय जहाँ चाहिँ कुनै पनि वृद्धि नै नभएको समय पनि हामीले महसुस गरेका हुन सक्छौँ। You see, you need to have the right concept in God. र परमेश्वरको एउटा असल विचार हामीले राख्न जरुरी छ, धारणा। God knows that there are seasons and there are times in your life and in my life. र परमेश्वरले यो थाहा छ कि तपाईँ र मेरो जीवनमा हाम्रा ऋतुहरू छन्, हाम्रा सिजन्सहरू छन्। There are times that we are just growing on the inside but nothing is showing on the outside र yet. यस्ता किसिमका समयहरू पनि छन् जहाँ हामी भित्र मात्रै आफू फलवन्त भइरहेका हुन्छौँ, वृद्धि भइरहेका हुन्छौँ, बाहिर केही पनि भइरहेको नहुन सक्छ। So learn to recognize the time and the season you are in right now. त्यसैले तपाईहरुले कुन समयमा हुनुहुन्छ, कुन ऋतुमा हुनुहुन्छ त्यो कुरा जान्न पहिला जरुरी छ। So you may not be growing, सायद त्यो वृद्धि नभइरहेको होला, but you need to grow during your season. त्यसैले तर ऋतुको समयमा हामी वृद्धि हुन जरुरी छ। So the question is always this. त्यसैले प्रश्न सधैँ यही रहन्छ, What do you do when your church is not growing? यदि हाम्रो मण्डली वृद्धि भइरहेको छैन भने अब हामीले के गर्ने? What do you do that year,
for 1 year, 2 years, 3 years, your attendance remain the same. र 1 वर्ष भयो 2 वर्ष भयो 3 वर्ष तपाईको सहभागीको उपस्थिति सदाबहार एउटै मात्रै भइरहेको छ भने Well, there's a lot of things to do. त्यसो हो भने त्यति बेलामा धेरै काम हामीले गर्नुपर्छ Because this is probably the breaking through or breaking down time for all of us. Either you break through or you break down. र यो यस्तो किसिमको समय हो जहाँ कि तपाईँ तोडिनु पर्ने जरुरी छ वा तपाईले केही न कुरा तोड्न जरुरी रहेको समय हुन्छ I've been to many churches. म धेरैवटा मण्डलीमा गएको छु Some churches experience a mighty breakthrough. र कहिले मण्डलीमा यस्तो किसिमको एउटा चाहिँ वृद्धिको उद्धार चाहिँ लाग्दछ I've also been to churches where there are church splits. र म यस्तो किसिमका मण्डलीमा पनि गएको छु जहाँ चाहिँ मण्डली खुम्चिएर साँघुरिएको छ What is the difference? के फरक छ त्यसमा Very often it is what they do when they are just growing on the inside. र त्यति बेला प्राय यही नै कुरा गरिरहेका हुन्छन् जति बेला उनीहरू भित्र मात्रै आफू वृद्धि भइरहेका हुन्छन् When there's nothing that seems to be happening on the outside. र त्यति बेला जहाँ बाहिर कुनै पनि कुरा भइरहेको जस्तो हामीलाई लाग्दैन You know, never wait for the perfect moment. यो कुरा तपाईले जान्न जरुरी छ किनभने सिद्ध समयको निम्ति कहिले पनि नपर्खिनुहोस् But use the moment and make it perfect. तर तपाईले त्यो घडीलाई प्रयोग गर्नुहोस् र त्यसलाई सिद्ध तुल्याउनुहोस् So some of us we are there praying to God. र हामी कतिजना हुन्छौँ हामी परमेश्वरमा प्रार्थना गरिरहेका हुन्छौँ Oh God, grow my church. ओ प्रभु मेरो मण्डलीलाई वृद्धि गरिदिनुहोस् Oh God, give me good leaders. ओ प्रभु मलाई असल अगुवाई दिनुहोस् Oh God, let my neighbors, let my government be happy with me. ओ प्रभु मेरो छिमेकीहरू मेरो सरकारहरू हामीदेखि खुसी रहन् प्रसन्न रहन् Oh, let there not be any opposition and criticism on the internet about me. र हाम्रो बीच हाम्रो चाहिँ सेवकाईको विषयमा इन्टरनेटमा मेरो बारेमा मेरो सेवकाईको बारेमा कुनै पनि वाद विवादहरू नभएको होस् And then we wait there अनि हामी पर्खेर बस्छौँ for that perfect moment. अनि त्यो एउटा सिद्धताको समयको निम्ति हामी पर्खेर बसिरहेका हुन्छौँ God is already ready to work. तर परमेश्वर अघि नै काम गर्नलाई सुरु गरिसक्नु भएको छ He's ready to move on your behalf. र तपाईको सट्टामा तपाईको पक्षमा रहेर उहाँ अगाडि नै तपाईलाई चलाउन उहाँ तयारी हुनुहुन्छ But we're waiting for that perfect moment. तर हामी त्यो सिद्ध समयको पर्खाइमा जो बसिरहेका हुन्छौँ See, God always moves when we move. र जब हामी हिँड्छौँ जब हामी चल्छौँ परमेश्वर पनि हामी सँगसँगै हिँड्नुहुन्छ So use every moment of your life and make it perfect. त्यसकारणले हाम्रो जीवनका हरेक समयहरूमा हामी चलाउँ र त्यसलाई सिद्धतातर्फ हामी अगाडि बढौँ So do not despise the small beginnings in your life. त्यसकारण तपाईको जीवनमा भएका सानो सुरुवातलाई तपाईले तुच्छ नठान्नुहोस् Our church started with 20 young people. हाम्रो मण्डली 20 जना जवान भाइ बहिनीहरूबाट सुरु भएको थियो Is there any church that's lesser than 20 people right now? तपाईहरुको मण्डलीमा 20 जना भन्दा कम भएको मण्डली पनि हुनुहुन्छ यहाँ 20 जना भन्दा कम भएको मण्डली So you guys all have a bigger church than ours. हाम्रो भन्दा सायद तपाईहरुको धेरै मण्डली हामी भन्दा तपाईको धेरै मण्डली जस्तो लाग्छ मलाई यहाँ चाहिँ And what's worse, when we started the church, we were all young people. Every single one of us, we were teenagers. हामी 20 जनाले सुरु गर्यौं भन्ने मात्र कुरा थिएन तर सबैभन्दा खराब कुरा के थियो भन्दाखेरि हामी सबै जवान थियौं टिनेजर थियौं हामी त्यति बेलामा The only adult was my senior pastor. He was 25 years old. अलिकति वयस्क भनेको हाम्रो पास्टर मात्रै हुनुहुन्थ्यो जो हामीभन्दा पनि 5 वर्ष मात्रै जेठो हुनुहुन्थ्यो Do you know that when you have a church of young people, it is tough? तपाईलाई थाहा छ जब तपाईको मण्डलीमा जब जवानहरुको बेसी सहभागी हुन्छ त्यो अलिक कठिन मण्डली हुन्छ भनेर The good thing about young people is that they are energetic. र जवानहरुको विषयमा कुरा गर्ने हो भने उहाँहरु चाहिँ असल कुरा चाहिँ उहाँ चाहिँ जोसिलो हुनुहुन्छ Oh, everybody during praise and worship will be jumping. Will be अनि त्यो happy. स्तुति प्रशंसा गरेको सबैजना उफ्रिरहेका हुन्छन् नाचिरहेका हुन्छन् हैन But the problem with young people is this: तर जवानहरुको समस्या चाहिँ यो they are unstable. उनीहरु चाहिँ अस्थिर हुन्छन् उनीहरु Oh, pastor, I just have a breakup with my girlfriend. पास्टर भर्खरै मेरो चाहिँ गर्लफ्रेन्डसँग चाहिँ मेरो चाहिँ सम्बन्ध टुट्यो Oh, pastor, my parents did not allow me to come to church. पास्टर मेरो आमाबाले चर्चमा आउनै दिनु भएन So we always say that our hearts are full, अनि त्यसकारणले हामी हाम्रो चाहिँ which kind of fool is this very full in our heart. We are full, त्यसकारणले हाम्रो हृदय जहिले पनि के हुन्छ भरिपूर्ण हुन्छ but our pockets are always empty. तर हाम्रो चाहिँ पकेट जहिले पनि के हुन्छ एकदमै रित्तो हुन्छ No money. पैसै छैन You need a musical instrument. अनि हामीलाई चर्चमा संगीतको सामान चाहिन्छ Don't expect the youth to give.
त्यसैकारण त्यति बेलामा जवानले दिन्छ भनेर आशा नगरौँ We have no money. किनभने उनीहरूसँग पैसै हुँदैन So my poor senior pastor has to give tuition just to earn some money. त्यसकारणले मेरो पास्टरले चाहिँ ट्युसन दिनु पर्छ ताकि केही पैसा कमाओस् भनेर So it was a very difficult start for us. त्यसकारणले सुरुको दिनहरू एकदमै जटिल थियो हाम्रो निम्ति पनि But do not despise your small beginnings. तर तपाईको त्यो सानो सुरुवातलाई तुच्छ नठान्नुहोस् Maybe some of you felt that your gifting is like a little acorn. सायद तपाईहरुलाई लाग्छ होला कि तपाईको आफ्नो चाहिँ यो के भन्छ You know what's वरदान चाहिँ सानो एउटा बिउ जस्तो लाग्छ होला तपाईलाई यो like a nut. एउटा चाहिँ सुपारी जस्तो But this nut cannot be eaten. तर यो चाहिँ सुपारी खास खाने सुपारी होइन यो You खान know, दिँदैन sometimes we look at it, what can an acorn accomplish? अनि यो चाहिँ यो सुपारी जस्तो एकोनले के चाहिँ यसले उपलब्धि दिन सक्छ होला जस्तो लाग्छ होला What is its purpose? यसको उद्देश्य के हो त यो What can you do now? हामी के गर्न सक्छौँ तपाईँ के गर्न सक्नुहुन्छ अहिले You know, an acorn cannot grow oranges or strawberries. अनि यो चाहिँ यो जुन के भन्छ यो एकोनले सुन्तलाहरू फलाउन सक्दैन It cannot bloom like a rose, like a rose. अनि यो चाहिँ गुलाबको फूल पनि यसबाट फलाउन मिल्दैन यसले फलाउँदैन But what it can do is to keep on growing. तर यो चाहिँ के गर्न सक्छ आफैमा वृद्धि हुन सक्छ It grows and grows and grows until it becomes a big oak tree. अनि यो चाहिँ के हुन्छ यति ठुलो वृद्धि हुँदै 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 गरेर चाहिँ ओक ट्रीको रूपमा यसले चाहिँ धारण गर्छ यस्तो किसिमको This oak tree is the result of one small little acorn. एउटा सानो एउटा यो त्यो जुन बिउ थियो त्यो बिउको चाहिँ यसको नतिजा अन्त्यमा यो ठुलो रूपमा यसले परिणत गर्दछ So now the oak tree become big and become strong. अनि जब यो रुख चाहिँ के भन्छ ठुलो बन्छ र बलियो बन्दछ But maybe it still doesn't know what's its purpose. तर यति हुँदा पनि सायद यसले आफ्नो उद्देश्य नै थाहा नहुन सक्छ Until one day some birds begin to fly into it. र एक दिन जब चराहरू चाहिँ उहाँको माथि जब के भन्छ उड्न सुरु गर्दछ And some small animals like squirrels begin to come take shelter under अनि it. सानो सानो चाहिँ ती जनावरहरू चाहिँ यसको रुखमा चाहिँ छहारीमा जब बस्न सुरु गर्दछ Then the big oak tree begin to realize it is meant to be a shelter for many. अनि त्यति बेला चाहिँ उसले चाहिँ यो कुरा याद गर्छ ओहो मेरो उद्देश्य त धेरैहरूलाई छहारी दिनको लागि रहेछ And that's one other thing the oak tree can do. र अर्को कुरा पनि गर्न सक्छ यो रुखले It grows more acorn. र यसले सानो सानो फल फलाउँछ एकोन फल फलाउँछ And the acorn was dropped by the birds in different places. अनि त्यो चराहरूले त्यो फललाई विभिन्न ठाउँमा लगेर छर्दछ And all these acorns begin to grow up to be big oak trees as well. अनि त्यो चराले लगेको बिउ चाहिँ विभिन्न ठाउँमा छरेको कारण ठाउँ ठाउँमा यस्तै किसिमका रुखहरूको वृद्धि हुन सुरु गर्दछ That is the case for your church and my church. अनि यही नै सम्बन्ध छ तपाईको चर्च र मेरो चर्चको पनि Sometimes when we started, we do not know what is its purpose. जब हामीले मण्डली सुरु गर्छौँ कति पटक हामीलाई थाहै हुँदैन उद्देश्य के होला भनेर We wait and say, how come my church is not growing as fast as it should? अनि हामी फेरि यो कुरा विचार गर्छौँ कि मण्डली जुन तरिकाले वृद्धि हुनुपर्ने हो त्यो वृद्धि किन भइरहेको छैन भनेर हामी सोच्छौँ But you see, just be like the little acorn. र तपाईलाई यो कुरा भन्छु कि हामी चाहिँ एउटा चाहिँ सानो एकोन जस्तै हुनुपर्छ त्यो बिउ Keep जस्तो growing and growing and growing on the inside. अनि भित्र पहिला हामी के हुनु पर्यो भित्रैबाट पहिला हामी वृद्धि हुँदै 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 जानु पर्दछ So one day, this small little ministry will become a big oak tree. र एक दिन यो सानो सेवाकाई चाहिँ बिस्तारै गएर भोलि कालान्तरमा ठुलो रूपमा परिणत हुँदछ What we are today is God's gifts to us. र आज हामी जे छौँ त्यो परमेश्वरको वरदानले गर्दा नै भएका छौँ But what we become is our gift to God. र चाहिँ जे भोलि बाबा हामी हुन्छौँ त्यो चाहिँ हामीले परमेश्वरले दिने वरदान हो त्यो चाहिँ So you have a responsibility to become the church, the ministry that God has created you. त्यसकारण तपाईलाई परमेश्वरले जुन उद्देश्यको साथ सेवाकाईमा राख्नु भएको छ त्यसमा तपाईले गर्नुपर्ने जिम्मेवारीहरू पनि आउँदछ Let me share with you how our church got started. र तपाईलाई म बताउँ कि हाम्रो मण्डली कसरी सुरु भयो भनेर We started in a small little place called 41A Amber Road. That's the address of it. एउटा 41 एम्बर रोड भन्ने चाहिँ ठाउँमा हाम्रो सानो चर्च सुरु भयो It's just a small little house. अनि एउटा सानो घरबाट हामीले संगति सुरु गर्यौं So that was the place we started the church. अनि यही नै हाम्रो चर्च सुरु भयो All of us were students except my senior pastor. मेरो सिनियर पास्टर बाहेक हामी सबै विद्यार्थी थियौं Wow, just look at our fashion. त्यति बेलाको फेसन हेर्नु न हाम्रो कस्तो थियो भनेर Really old fashioned. हाम्रो चाहिँ पुरानो फेसन थियो त्यति बेलाको But we were excited. We were just praying to God every single Sunday morning. र हामी हरेक
सन्डे आइतबारको बिहान हामी प्रार्थनामा लाग्दथ्यौँ। Like I say, our hearts are full, but our pockets are always empty. अघि मैले भने जस्तै हाम्रो हृदयहरू चाहिँ भरिपूर्ण थियो तर हाम्रो पकेट चाहिँ खाली थियो त्यतिखेर। I mean, we don't have such a nice looking hall like this one. त्यति बेलामा यति राम्रो सुन्दर हल हामीसँग थिएन त्यहाँ। Rented a small place just so that we can pray. अनि हामीले एउटा सानो चाहिँ कोठा भाडामा ल्यायौँ र हामीले प्रार्थना गर्न सुरु गर्यौँ। But you see, we keep on growing. तर तपाईलाई याद गर्नुहोस् कि हामी वृद्धि हुन सुरु गर्यौँ। From 20 people, we grew to 120 people in 1 year. एक वर्षमा 20 देखि हामी 120 मा परिणत भयौँ। Then we grew to 200 and then to 400. त्यसपछि हामी 200 मा वृद्धि भयो, त्यसपछि हामी 400 मा वृद्धि भयौँ। And we keep on growing even though we do not have a permanent place to meet. र हामीसँग चाहिँ स्थायी हाम्रो चाहिँ भेला हुने ठाउँ नभए तापनि हामी वृद्धि हुन छोडेनौँ। And soon we started the Bible school to train pastors from all over Asia. त्यसपछि हामीले चाहिँ यो एसियामा भएका सबै पास्टरलाई तालिम गर्नको लागि बाइबल स्कुल हामीले सुरु गर्यौँ। Then we started a community service to help the poor in our city. र हाम्रो शहरमा भएका गरिबहरूलाई सेवाकाई दिनको लागि हामीले सामाजिक कामहरू सुरु गर्न थाल्यौँ। Then we started going overseas for missions. त्यसपछि हामी चाहिँ मिसनको निम्ति हामी बाहिर देशहरूमा जान सुरु गर्यौँ। Just go back to just now that one, right? Then we started planting churches all over Asia. अनि हामी एसियाका विभिन्न मुलुकहरूमा मण्डली सुरु गर्न थाल्यौँ। So these are just some of the churches that we have started. अनि हामीले सुरु गरेका मण्डलीका तस्बिरहरू मात्र यहाँ केही झलकहरू छन् यहाँ। You see, what started with just 20 young people have grown. र तपाईले यहाँ के देख्नुहुन्छ भने यो चाहिँ 20 जना जवानहरूबाट सुरु भएको यो मण्डलीको झलक मात्रै हो। And we have a vision to touch churches all over Asia. र हाम्रो दर्शन चाहिँ एसियामा भएका मण्डलीहरूमा सेवा पुर्याउने दर्शन हाम्रो रहेको छ। So we started the Bible school called the School of Theology. र हामीले एउटा बाइबल स्कुल सुरु गरेर हामीले स्कुल अफ थियोलोजी भनेर सुरु गर्यौँ। And he has trained close to 7,000 pastors and leaders and missionaries for the last 20 years. र विगत 20 वर्षदेखि यो स्कुलले हाम्रो 7,000 पास्टरहरू, मण्डलीका अगुवाहरू र मिसनरीलाई हामीले तालिम दिन सफल भएका छौँ। So the church started with just one working adult, my senior pastor. र यो चाहिँ हाम्रो मण्डली एउटा वर्किङ काम गर्ने एउटा पास्टर, सिनियर पास्टरबाट मात्रै सुरु भएको मण्डली थियो। Right now we have close to 200 full-time staff. र अहिले हामीसँग 200 जना फुल टाइम स्टाफहरू हुनुहुन्छ। And then our community service is one of the largest community services in Singapore. र सिङ्गापुरमा गरिने सामाजिक काममा हाम्रो चाहिँ सामाजिक काम सबैभन्दा विशाल र ठुलो सामाजिक काम रहेको छ। This association is meant to help the poor and the needy. अनि यो संस्था चाहिँ गरिबहरू र निमुखाहरूलाई सहायता गर्नको निम्ति हामीले सुरु गरेका थियौँ। And it doesn't matter that they are Christians or not. र उनीहरू चाहिँ विश्वासी हुन् चाहे विश्वासी होइनन् यसले कुनै फरक पार्ने थिएन। The Bible says that we are supposed to lend a helping hand to the poor and the needy. र बाइबलले हामीले यो कुरा भन्छ र गरिब र निमुखाहरूको निम्ति हामीलाई सहयोग हामीले दिनुपर्ने हुन्छ। And then we have a very, very special ministry. र हामीसँग अर्को एउटा चाहिँ एउटा विशेष सेवाकाई पनि रहेको थियो। It is meant to reach out to the intellectually disabled. र यतिखेर चाहिँ हामीले चाहिँ बौद्धिक रूपमा अपाङ्ग भएका मानिसहरूलाई पनि हामीले चाहिँ सेवाकाई गर्ने गर्दथ्यौँ। So these people cannot think on their own. र यी किसिमका मानिसहरू यस्ता जुन चिजले आफ्नै दिमाग लगाएर उहाँले सोच्न सक्ने हुनुहुन्थेन उहाँ। They may not be able to say thank you to all our workers. र हामीले हाम्रो सेवाकाईका सेवकहरूलाई उहाँले धन्यवाद पनि भन्न सक्नु हुँदैन थियो उहाँहरूले। But we have 300 of them. र उहाँहरूमध्ये हामी 300 जना हामीसँग उहाँहरू हुनुहुन्छ। And then we have a city care that provide humanitarian work all over the world. र हामीसँग चाहिँ सिटी केयर भन्ने छ जहाँ चाहिँ हामीले मानवीय सेवाकाईहरू चाहिँ सारा संसारभरि नै हामीले पुर्याइरहेका So छौँ। I was there in Haiti when a big earthquake happened in 2010. र यसरी मानवीय सेवाकाईको निम्ति हामी हैटीमा पनि हामी गएका थियौँ जहाँ चाहिँ ठुलो भूकम्प आएको थियो। I've never seen anything like this. र यस्तो किसिमको दर्दनाक अवस्था मैले कहिले पनि देखेको थिइनँ। All the buildings collapsed त्यहाँ भएका सबै बिल्डिङहरू भवनहरू चाहिँ भत्केका थिए। except the church building we were at. र चाहिँ हामी जुन चर्चमा थियौँ त्यो चर्च भवन बाहेक सबै भवन ध्वस्त भयो। And that became a testimony of the goodness and the greatness of God. अनि त्यो आफैमा चाहिँ परमेश्वरको महानता र भलापनको उदाहरण त्यहाँ भएको थियो। Then we eventually built a church that cost $28 million in cash. र चाहिँ हामीले चाहिँ पुरा चाहिँ नगदमा 28 मिलियन बराबरको भवन हामीले बनायौँ। Now why am I sharing this with you? तर यो मैले तपाईलाई किन बताइरहेको छु भने It's not to let you know how rich we are. यसको मतलब हामी कति धनी छौँ भन्न खोजिरहेको होइन यहाँ अहिले।
You got to know we started with 20 young people तपाईलाई स्मरण होस् कि हामीले 20 जना जवानबाट सुरु गरेका हौं whose pockets are empty. जसको चाहिँ खोल्ती चाहिँ रित्तो थियो This is a story of the greatness and the goodness of God. यो कथा चाहिँ परमेश्वरको महानताको कथा हो प्रियहरू And then in 2011, we moved into a 7,000-seater Suntec Convention Center. अनि 2011 सालमा हामी 7,000 जना अट्ने सन्टेक सिटी हलमा हामी सर्यौं So this is our church every weekend. अनि हरेक हप्ता यसरी नै हाम्रो संगति हुन्छ हरेक हप्ता It is in the center of Singapore. अनि चाहिँ सिङ्गापुरको मुटुमा रहेको छ And you know how did we do it? तपाईलाई थाहा छ हामीले यो कसरी गर्यौं भनेर Not because we have millionaire givers in our church. किनभने हाम्रो मण्डलीमा चाहिँ अरबौं पैसा अथवा लाखौं पैसा दिने व्यक्ति भएको कारण यसरी काम भएको होइन यो But it's when every single member believe in the vision and we give together. किनभने त्यहाँका हरेक सदस्यहरूले चाहिँ हाम्रो दर्शनलाई विश्वास गर्नुभयो अनि त्यो दर्शनमा उहाँहरूले सहयोग गर्नुभएको दिनुभएको The success of your ministry is not in how many rich people you have. र सेवकाईको सफलता चाहिँ तपाईको चर्चमा कति धेरै बिजनेसम्यानहरू छन् भन्नेमा निर्धारण गर्दैन But it is in how many willing people you have in your church that can sacrifice. र तपाईको मण्डलीमा कतिजनाले दिने इच्छा गर्ने हृदय भएका मानिसहरू छन् भन्ने कुराले मण्डलीको वृद्धिको निर्धारण गर्दछ So I will tell you that if we have 20 young people that can build a great ministry, यदि म तपाईले कुरा भन्न सक्छु कि यहाँ 20 जना जवानले यति धेरै मिनिस्ट्रीको निर्माण गर्न सक्छ भने you will definitely be able to do much better. र तपाईले यो भन्दा पनि महान काम गर्न सक्नुहुनेछ Believe that. Let's give Jesus त्यसैले a विश्वास गर्नुहुन्छ भने परमेश्वरलाई महिमा Hallelujah. हालेलुया Alright, so this is the foundation why we need church growth. यसकारणले यो चाहिँ हाम्रो जवाब हो कि किन मण्डली वृद्धि आवश्यक छ भनेर Because kingdom growth is in the covenant will of God. किनभने यो राज्यको वृद्धि चाहिँ परमेश्वरको करारमा घर पर्दछ And I want to read to you in Matthew chapter 16 and verse 18. तपाईको 20 मा मत्ती 16 अध्यायको 18 म पढ्न चाहन्छु It says that, I also say to you that you are Peter, and on this rock I will build my church, and the gates of Hades shall not prevail against it. र यसरी वचनले भन्छ म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन् So Jesus says that I will build my church. यसो प्रभु भन्नुहुन्छ कि म मेरो मण्डली स्थापना गर्नेछु Maybe at this point, maybe can you help me with the writing board? Just bring it to the front. We can do it out end. So I just gave you an introduction to why we need church growth. भर्खरै मैले एउटा परिचय तपाईलाई दिए एउटा परिचयात्मक सेसन जहाँ चाहिँ मण्डली वृद्धि किन आवश्यक छ भनेर In the next 30 minutes or so, I want to share with you how you can do it. र अबको 30 मिनेटमा यो कसरी गर्न सकिन्छ भनेर म तपाईलाई बताउन चाहन्छु You see, in Acts, or rather in Matthew chapter 16 and 18, it says that Jesus is the one that built the church. र मत्तीले भर्खरै पढेको खण्डमा यहाँ लेखेको छ कि मण्डली सुरु गर्ने येशू प्रभु नै हुनुहुन्छ And when you read the book of Acts, र जब तपाईले प्रेरितको पुस्तक पढ्नुहुन्छ the first half focuses on just one church. र मण्डलीको प्रेरितको पुस्तकको पहिला खण्ड चाहिँ एउटा मात्रै मण्डलीलाई केन्द्रित गरेको छ The Jerusalem त्यो church. चाहिँ यरुशलेमको मण्डली थियो So we're going to learn from the example of this church. अनि यो यरुशलेमको मण्डलीबाट हामीले धेरै कुराहरू हामी सिक्न पर्दछ And there are 7 characteristics of this great congregation. अनि यो महान जुन सभा थियो यरुशलेमको त्यसबाट हामीले 7 वटा चरित्रहरू हामी यहाँ देख्न सक्छौं And let's turn our Bible to Acts chapter 2 and verse 42. र प्रेरितको पुस्तक 2 अध्यायको 42 पदमा हामी बाइबलको खण्ड पढ्ने छौं You can read the verse. Acts chapter 2 verse 42. 42 पद तिनीहरू प्रेरितका शिक्षा संगति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे You know, so first of all, they submitted themselves to the authority of the word. र पहिलो कुरा हामी के देख्छौं भने तिनीहरू चाहिँ परमेश्वरको वचनमा उनीहरूले चाहिँ आफूलाई भक्ति साथ लागेको हामी देख्छौं So I just want to write it down. Do we have a pen? Let me see. Never mind. Somebody help me with the pen while I continue. They have? Okay.